रेडियो कान्तिपुर रेडियो राष्ट्रको विभिन्न जिल्लामा थप 4 जना कोरोना संक्रमितको मृत्यु, चितवनमा मात्रै 87 जना नयाँ संक्रमित थपिए। जग्गाको कित्ता काट रोक्न अघिल्लो सरकारले गरेको निर्णय गलत भएको भूमि व्यवस्था मन्त्री अरियालको भनाई, खुला गर्ने निर्णयले जग्गा व्यवसायलाई फाइदा नपुग्ने दावी। अफगानिस्तान सरकार र तालिबान विद्रोही बीच आज शान्तिवार्ता हुँदै 4 दशक लामो द्वन्द्व अन्त्यको पहल गरिने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदै डिफेन्डिङ च्याम्पियन लिभरपुलले नवप्रवेशी लिड्ससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। चितवनको भरतपुर स्थित सरकारी अस्पतालमा मृत्यु भएका थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार राति अस्पताल पुर्याउँदा नै मृत्यु भएका रत्नगर नगरपालिका दुईका 46 वर्षीय पुरुषको स्वाब संकलन गरेर परीक्षण गर्दा गैराति संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। उनमा ज्वरो आउने, खोकी लाग्ने लगायतका लक्षण देखिएको परिवारको भनाइपछि कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको थियो। यो सही चितवनमा कोरोना संक्रमित 27 जनाको मृत्यु भएको छ, जसमध्ये 16 जना चितवनका हुन्। अरू उपचारका लागि भरतपुरका विभिन्न अस्पतालमा आएका चितवन बाहिरका व्यक्तिहरू हुन्। भरतपुरको सरकारी अस्पतालमा हिजै साँझ अर्का एकजनाको पनि मृत्यु भएको थियो। चितवनमा थप 87 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुरको सरकारी अस्पतालको COVID-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा 87 जनामा संक्रमण पुष्टि भएको हो। प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले निकालेको सूचना अनुसार गैराति 12 बजेसम्ममा 533 नमुना परीक्षण गर्दा 87 वटामा संक्रमण पुष्टि भएको उल्लेख छ। संक्रमण पुष्टि भएका सबै चितवनका बासिन्दा हुन्। सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका 50 पुरुष र 23 महिला गरेर 73 जना छन्। कालिका नगरपालिकाका 6 पुरुष र 2 महिला गरेर 8 जना छन्। खैरनीका 4 जना र रत्ननगरका 2 महिलामा कोरोना संक्रमण देखिएको छ। उता रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा थप एक संक्रमितको मृत्यु भएको छ। ओम सतिया 5 का 40 वर्षीय पुरुषको भेन्टिलेटरमा उपचार गराइरहँदा उनीमा श्वास प्रश्वासमा समस्या भएपछि राति 12:30 बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। गत भदौ 14 गते लुम्बिनी प्रादेशिक अस्पतालमा PCR जाँच गराएका उनीमा संक्रमण पुष्टि भएको थियो। 16 भदौमा कोरोना अस्पतालमा सारिएका उनीमा 14 गतेबाट थप समस्या भएपछि भेन्टिलेटरमा राखी उपचार गरिएको डाक्टर थापाले बताउनुभयो। मृतकमा मधुमेहको समस्या रहेको अस्पतालले जनाएको छ। यस्तै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। इनरुवा अस्पतालबाट रिफर गरिएका रामधुनी नगरपालिका 5 झुम्काका 43 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले बताउनुभयो। 10 दिनदेखि ज्वरो तथा 2 दिनदेखि खोकी र श्वास प्रश्वासमा समस्या देखिएका उनलाई अन्य कुनै दीर्घ रोग नरहेको डाक्टर सापकोटाले बताउनुभयो। उनी 1 वर्षदेखि झुम्का कारागारमा कैदीका रूपमा थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले जग्गाको कित्ता काँट रोक्ने अघिल्लो सरकारको निर्णय गलत भएको बताउनु भएको छ। जग्गाको कित्ता काँट रोक्ने यसअघिको निर्णयबाट सर्वसाधारणले दुःख पाएको र बिचौलियालाई झन फाइदा पुगेको मन्त्री अरियालले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री अरियालले तत्कालीन समयमा गरिएको जग्गाको कित्ता काँटको निर्णयका कारण बिचौलिया र दलाललाई मात्रै फाइदा पुगेको बताउनुभयो। हामीले भनेको कुरा के हो भने विगतमा जुन खालको निर्णय कित्ता काट सम्बन्धी गरियो त्यति बेलाको निर्णय पनि वास्तवमा सबै जनतालाई फाइदा हुने गरी र सबै मुलुकको निम्ति एउटै मापदण्ड हुने गरी गरिएको थिएन। त्यही निर्णय नै मैले अहिले व्याख्या गरिरहेको छु, त्रुटिपूर्ण थियो। त्यही निर्णयमा टेकेर नै लिमिट मान्छेले फाइदा लिए। अघिल्लो सरकारले गरेको निर्णय चाहिँ त्रुटिपूर्ण थियो, त्यो बेलाको त्रुटिपूर्ण थियो, विभेदपूर्ण थियो, मैले हिजोदेखि भनिरहेको छु। अनि भूमि ऐन कार्यान्वयन भइसकेको अवस्थामा कृषि उपज जमिनको व्यवस्थापन र सर्वसाधारणको हितलाई ध्यानमा राखेर सरकारी निर्णय आएको उहाँको भनाइ छ। सरकारको पछिल्लो निर्णयले बिचौलिया र दलाललाई फाइदा पुग्ने कुरामा कुनै सत्यता नरहेको र सरकार विरुद्ध भ्रम फैलाउने गिरोह सक्रिय रहेको मन्त्री अरियालले आरोप लगाउनुभयो। जग्गाको कित्ता काट खुलाइयो भन्ने जुन हल्ला हो त्यो हल्ला मात्रै हो। अहिले गरेको के हो भन्नु होला नि, पुराना जुन खालका निर्देशन थिए ती अस्थायी खालका प्रकृतिका निर्देशन ती विभेदपूर्ण थिए, तिनले अब राम्रो गरिरहेको थिएन। भनेपछि अब हामीले भूपेक 2076 निर्माण गरिसक्यौँ। भूमिको वैज्ञानिक व्यवस्थापनको निम्ति नयाँ वर्गीकरण गर्ने र वर्गीकरण अनुसारको उपयोग गर्ने कृषियोग्य जग्गालाई खण्डीकरण नगर्ने भनेर कानुन बनाइसक्यौँ भने त्यो हिजोको निर्णय बदर भनेर भन्यौँ। भूमि एन 2076
अनुसार अनुसार कहीँ चित्तकाट खुला भयो कुत्ता चित्तकाट एकदम खुलियान गर्दा पाइनियो भन्ने भनेको कुरा छैन। मन्त्री अर्यालले भूपयोग नियमावली मन्त्री परिषदबाट छिट्टै पारित हुने जानकारी दिनुभयो। कोभिड 19 का कारण नियमावली पारित गर्न ढिलाइ भएको उहाँको भनाइ छ। नियमावली पारित हुने बित्तिकै वैज्ञानिक भूमि व्यवस्थापन हुने मन्त्री अर्यालको दावी छ। भू उपयोगको प्रयोग प्रभावकारी नीति कार्यान्वयन गर्दै सरकार वैज्ञानिक समाजवादतर्फ दृढ रहेको पनि उहाँले बताउनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रमा वार्षिक 80,000 जनशक्ति उत्पादन क्षमता राख्ने सिटिभिटीले यो वर्ष विद्यार्थीको मूल्याङ्कनका आधारमा छात्रवृत्ति दिने भएको छ। कोरोना संक्रमण जोखिमका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्ने वातावरण नभएकाले छात्रवृत्तिका लागि एसईई र कक्षा 8 को नतिजाका आधारमा विद्यार्थीको मूल्याङ्कन गरिने परीक्षा नियन्त्रक दीपक पौडेलले बताउनुभयो। यो वर्ष 3 वर्षको डिप्लोमा कार्यक्रम अन्तर्गत सिटिभिटीका आङ्गिक साझेदार सामुदायिक तथा निजी संस्थाहरूमा 3,067 जना विद्यार्थीले छात्रवृत्ति पाउने परीक्षा नियन्त्रक पौडेलको भनाइ छ। एसईको नतिजा प्रकाशन भइसकेपछि अब विद्यार्थीहरू चाहिँ कति 11 क्लासमा भर्ना भइसकेको अवस्था छ र अब प्राविधिक शिक्षामा पनि अब पढ्न चाहने विद्यार्थीहरू चाहिँ एकदम अन्यलको अवस्थामा भएको देखिसकेपछि डिप्लोमा तहको विद्यार्थीको चाहिँ आवेदन फारम माग गरेका छौँ। त्यो आवेदन फारम पनि हामीले चाहिँ अब जस्तै पूर्ण शुल्कीयको लागि पनि सम्बन्धित शिक्षण संस्थाहरूले नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्दै सकेसम्म चाहिँ विद्युतीय माध्यमहरूको नै प्रयोग गरेर चाहिँ त्यो आवेदन फारमहरू सङ्कलन गर्ने भनेर हामीले भनेका छौँ। यो आवेदन फारम सङ्कलन गर्ने समय हामीले असोज 15 गतेसम्मको लागि दिएका छौँ। त्यस्तै गरेर चाहिँ यो छात्रवृत्तितर्फको चाहिँ सम्पूर्ण विद्यार्थीहरूले आफैले आफ्नै घरमा बसेर अनलाइनबाटै चाहिँ आवेदन दिन सक्ने गरेर व्यवस्था गरेका छौँ र त्यसको चाहिँ असोज 19 गतेसम्म चाहिँ आवेदन दिन सक्ने भनेका छौँ। त्यसपछि मात्रै हामीले छनौटको प्रक्रियाहरू पुरा गरेर परिस्थितिलाई हेरेर अनि त्यसपछि भर्नाको चाहिँ कार्यक्रम चाहिँ अगाडि ल्याउँछौँ। छात्रवृत्तिका लागि छनौट कार्य कसरी हुन्छ विद्यार्थीहरूको? विद्यार्थीको छनौट यसपटक चाहिँ हामीले छात्रवृत्ति पनि पूर्ण शुल्क अनि दुवैको लागि यो विद्यार्थीलाई एक ठाउँमा जम्मा गरेर परीक्षा लिन असम्भव देखिएको हुनाले पूर्ण शुल्कीयतर्फ चाहिँ एसईको ग्रेडको आधारमा भनेका छौँ भनेदेखि छात्रवृत्तितर्फ चाहिँ एसईको ग्रेड र कक्षा 8 को चाहिँ जिल्ला अथवा पालिका स्तरीय जुन परीक्षा भएको छ त्यो दुईटाको चाहिँ ग्रेडलाई चाहिँ एभरेज गरेर एसईको ग्रेडलाई 60% वेटेज र 8 कक्षाको परीक्षालाई चाहिँ 40% वेटेज दिएर त्यसको आधारमा चाहिँ सिलेक्सन गर्ने सूचना प्रकाशित गरेका छौँ। कस्ता कस्ता विद्यार्थीहरू विशेष प्राथमिकतामा पर्छन् छात्रवृत्तिका लागि? विपन्न वर्गको लागि नै हो छात्रवृत्ति। त्यसो भएर हामीले चाहिँ साधारण स्कुलबाट चाहिँ एसई उत्तीर्ण गरेको विद्यार्थीहरूले मात्रै त्यसमा चाहिँ आवेदन दिन पाउँछ। त्यो विपन्न लक्षित कार्यक्रम हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 दशक लामो द्वन्द अन्त्यको फलस्वरूप अफगानिस्तान सरकार र तालिबान विद्रोह बीच आज शान्तिवार्ता हुँदैछ। महिनौको अन्यलता चिर्दै कतारको दोहामा अफगान सरकार र तालिबान बीच शान्तिवार्ता हुन लागेको हो। वार्ताको मध्यस्थताका लागि अमेरिकाको विदेश मन्त्री माइक पोम्पे कतार पुगिसक्नु भएको छ। वार्ताका लागि अफगान सरकारको टोली पनि हिजै कतार पुगिसकेको छ। तालिबान र अफगान सरकार बीच पहिलोपटक प्रत्यक्ष वार्ता हुन लागेको हो। आफ्नो मुलुकमा रहेका सबै विदेशी फौजलाई फिर्ता पठाउने र कैदी रिहा गर्ने तालिबानको माग पूरा भएपछि वार्तामा बस्न सहमत भएको हो। अमेरिका र तालिबान बीच भएको सुरक्षा सम्बन्धी सम्झौतापछि शान्तिवार्ता गत फेब्रुअरीमै सुरु गर्ने तय भएको थियो। तर सम्झौता बमोजिम कैदीबन्दी रिहा गर्ने विषयमा विवाद उत्पन्न भएपछि पटक पटक वार्ता पछि धकेलिएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदैछ। सिजनको पहिलो दिन आज विभिन्न 4 खेल हुँदैछन्। यसअघि प्रकाशित तालिकामा 6 खेल तय भए पनि म्यान्चेस्टर युनाइटेड र बर्नली तथा म्यान्चेस्टर सिटी र एस्टन भिल्लाको खेल स्थगित गरिएको छ। सिजनको उद्घाटन खेलमा नेपाली समयअनुसार साँझ 5:30 बजे आर्सेनल र फुलह्याम भेट्नेछन्। फुलह्यामको घरेलु मैदानमा हुने खेलमा आर्सेनल सहज जितको खोजीमा रहँदा नवप्रवेशी घरेलु टोली पनि प्रिमियर लिगको यात्रा सुखद बनाउने योजनामा छ। राति 8 बजे क्रिस्टल प्यालेस र साउथह्याम्प्टन आमने
आउने सामान्य हुँदैछन्। दिनको तेस्रो खेलमा राति 10:30 डिफेन्डिङ च्याम्पियन लिभरपुलले लिड्ससँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदानमा लिभरपुल नवप्रवेशी टोली विरुद्ध स्पष्ट अङ्क हात पार्ने दावमा छ। लिड्स पनि गत सिजनको विजेतासँग आफ्नो स्वाभाविक खेल खेल्ने लक्ष्यमा छ। दिनको अन्तिम खेलमा वेस्टहाम युनाइटेड र न्यूक्यासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। कोरोना महामारीका कारण अघिल्लो सिजन धकेलिएपछि झन्डै 2 महिनाको विश्रामपछि नयाँ सिजन सुरु हुन लागेको हो। इङ्ल्यान्ड विरुद्धको पहिलो वन डे क्रिकेटमा अस्ट्रेलिया विजय भएको छ। घरेलु टोलीलाई 19 रनले हराउँदै भ्रमणकारी कङ्गारू टोलीले 3 म्याचको सिरिजमा 1-0 अग्रता बनाएको छ। अस्ट्रेलियाले प्रस्तुत गरेको 295 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 275 रन मात्र बनाउन सक्यो। साम विलिङ्सले 118 र जोनी बेट्रोले 84 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा इङ्ल्यान्ड हार भोग्न बाध्य भयो। उसका 6 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अस्ट्रेलियाका एडम जाम्पाले 4, जस हाजलौडले 3 तथा पाट कुमिन्स र मिचेल मार्सले समान 1-1, 1 विकेट लिए। यसअघि म्यान्चेस्टरमा पहिले ब्याटिङ गरेको कङ्गारू टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 254 रनको योगफल तयार पारेको 294 रनको योगफल तयार पारेको थियो। कमजोर सुरुवात गरेको अस्ट्रेलियाको इनिङ्स मध्यक्रमका ब्याट्सम्यानले उकासेका थिए। 6 विकेटका लागि ग्लेन म्याक्सवेल र मिचेल मार्सले 126 रनको साझेदारी बने गरेपछि कङ्गारू टोली सम्मानजनक योगफल बनाउन सफल बनेको थियो। यी दुई राष्ट्रबीचको दोस्रो एकदिवसीय खेल भोलि म्यान्चेस्टरमा हुनेछ। युएस ओपन टेनिसको उपाधिका लागि जर्मनीका अलेक्जेन्डर जेरेभेव र अस्ट्रेलियन डोमिनिक थिम भिड्ने भएका छन्। दोस्रो सेमिफाइनलमा थिमले रसियाका ड्यानियल मेदभेभलाई सोझो सेटले हराउँदै फाइनलमा स्थान बनाए। पहिलो सेटमा 6-2 सह जित निकालेका उनले दोस्रो सेटमा 7-6 सङ्घर्षपूर्ण जित निकालेका थिए। अन्तिम सेटमा पनि 7-6 जित निकाल्दै थिमले जेरेभेवसँगको उपाधि भेट पक्का गरेका छन्। यसअघि आज भएको पहिलो सेमिफाइनलमा स्पेनका पाब्लो कोरोना बुस्टालाई 3-2 सेटले हराउँदै जेभरेव फाइनलमा स्थान बनाएका थिए। सुरुवाती 2 सेट गुमाएका जेभरेभले पछिल्ला 3 सेटमा जित निकाल्दै पुनरागमन जित गरेका हुन्। सुरुवाती सेट 3-6 र 2-6 गुमाएका जेभरेभले त्यसपछिका सेटमा 6-3, 6-4 र 6-3 जित निकाल्दै उपाधि यात्रा तय गरेका हुन्। जेभरेभले करियरकै पहिलोपटक सुरुवाती 2 सेट गुमाएर जित हात पारेका हुन्। महिलातर्फको उपाधिका लागि जापानी नाओमी ओसाका र बेल्जियमकी भिक्टोरिया अजारेनका बीच प्रतिस्पर्धा हुनेछ। अवस्थ नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौँ। नमस्कार।